So, hello and namaste from the light of Asia, guys. And it's me, Utsav. Hope so. Sorry, Jana, Sanchi, Ununcha, Ola. So, 3,500 subscriber pugisake hai. First of all, jai subscribe ka kura haram hai. And mero yo bhanda agadi ko videos to viral huncha bhanne maile socheko thiyena ke. Like aba huncha ni achanak viral bhayo ke tyo video chai. And malai 3,000 like aba 1,000 subscriber purauna maximum pani malai like 15-20 to 1 month samma lagthyo ke. Hai. So tyo chai 2 din mai mero like huncha ni. Kasto yo kukurle lyang gareko. 2 din mai mero 1,000 subscriber pugyo bhanne huncha hai 2 3 din mai. Ani aile feri arko 1,000 thapidecha. Ani sabai jana lai dhanyabad hai foke. Chande dekhna paos. Ani maile story ma ni halya the. 3K ma ma giveaway dinchu bhanera hai tara 3K bhanda pani mero 4K pugisakyo ke. 4K pugna aadisakyo bhanum hai. So ab ma 4K mai एउटा गिभ अवे गर्छु है. गिभ अवेमा दामी गिफ्ट हुन्छ, जे होस् ढुक्क बस्नुहोस्. अनि 4K पुग्ने बित्तिकै गिभ अवे म स्टार्ट गर्छु. सो यु क्यान बी द लकी विनर गाइज. किप सपोर्टिङ है, किप सेयरिङ माई भिडियोज है. तपाईँको टाइमलाइनमा फेसबुकको इन्स्टाग्रामको स्टोरी टाइमलाइनमा सेयर गरिदिनु होला. यु क्यान बी द लकी विनर है. जसको धेरै आउँछ सेयर्सबाटको, जसको रेस्पोन्स धेरै आउँछ है यो च्यानलको लागि, उसले गिभ अवे पाउँछ. सो एन्ड आजको कुरा आउनु पर्दाखेरि चाहिँ है, आज खासै केही होइन, छोटो मिठो राइडको कुरा थियो. अब म यहाँबाट मेडल्स जाँदैछु है सुशील दाईलाई भेट्न. अनि सुशील दाईले चाहिँ लाइक उहाँको च्यानल पहिला सुरु सब्सक्राइब गरिदिउँ है. VRN रेसिङ टिम छ हाम्रो सुशील दाई, VRN रेसिङ टिमको एडमिन मतलब ओनर है. सो आज दाइले त्यो माउन्ट किन्न छ अरे, पहिला बसन्तपुर जान्छौँ. अनि त्यसपछि हामी कता हुन्छ राइड जान्छौँ, सुशील दाई र म मात्रै हुन सक्छौँ है. सो गाइज, सी यू देयर. कैसे निर्मल दाई, हाउ आर यू? कैसे सुशील दाई? चाबी यहाँ गोप्रोको एसेसोरिज पाउँथ्यो त, अहिले पाउँदैन. एकचोटि गर्नुहुन्छ है, अस्ति यहीँ थियो, कहाँ भएछ? होइन होइन, यहीँ थियो अस्ति. यता थियो, यता सरी, उता गयो छु भाइ. एउटै छ जहाँ पनि हेर त. त्यो एसेसोरी चाहिएको थियो माउन्ट, यस्तो खालको माउन्ट के, यो तास्ने खालको हुन्छ नि. हजुर,
सो माउन्ट पनि किन्ने है अब यहाँबाट चोबार डेस्टिनेसन भएको छ एकछिन राइट सो चोबारसम्मको भ्लग हेर्नु है गाइस है एन्ड डु सब्सक्राइब What's up everybody? So, एकछिन राइड भयो त्यसपछि चिया खाइयो अनि अब एक्सप्लोर गर्दैछु है हेरिराख्नु भएको छ भिडियो एन्ड हाम्रो सुशील दाई VRN को एडमिन जस्ट डोन्ट फर्गेट टु सब्सक्राइब VRN रेसिङ टिम अन युट्युब है अहिले गएर म लिङ्क इन डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु है VRN रेसिङ टिमको कि कमेन्ट बक्समा नि मेरो लिङ्क हुन्छ सो त्यहाँ लिङ्क क्लिक गर्नुहोस् अनि सिधै पेजमा पुग्नुहोस् सब्सक्राइब थिचिदिनुहोस् राइडको एक्साइटिङ भिडियोजहरू हाम्रो आउँछ है दाईबाट है हाम्रो दाईलाई इन्स्टाग्राममा नि फलो गर्नु होला है सुशील छ है अनि टिकटकमा नि छन् रेबेल सुशील छन् है हो VRN छ सो गाइज है सब्सक्राइब गर्नु पऱ्यो मेरो नि गर्नु पऱ्यो एन्ड अब एकछिन राइडमा भेट्छु गाइज त्यसपछि भिडियो त्यही हो खतरा हुन्छ है ल अब सिधै राइडमा भेटौँ गाइज